त्रिवेणी युवा क्लब मुगलिनद्वारा आयोजित प्रथम त्रिवेणी कप फुटबल प्रतियोगिताको उपाधि आयोजक त्रिवेणी युवा क्लबले जितेको छ। शनिबार भएको फाइनल खेलमा त्रिवेणी युवा क्लबले च्याम्भास युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। खेलको 55 मिनटमा वासु वस्तीले एकमात्र निर्णायक गोल गर्दा त्रिवेणी उपाधि जित्न सफल भएको हो। प्रतियोगिताको उपाधि जित्न सफल त्रिवेणी युवा क्लबले उपाधिसँगै नगद 50,000 प्राप्त गरेको छ। प्रतियोगितामा कुल 16 टिमले उपाधिको लागि प्रतिस्पर्धा गरेका थिए।